शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल मङ्सिर 17 गते बुधबार डिसेम्बर 2 तारिक सन् 2020 नेपाल सम्बत 1141 मार्ग कृष्ण पक्षको द्वितीय तिथि। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेकपाको संवाद जुटभन्दा फुट केन्द्रित बन्दै पार्टी प्रमुख नै बैठकमा उपस्थित नहुने स्थितिमा पार्टी विवादले तल्लो तहमै अप्ठ्यारो। राजावादीको प्रदर्शन रोक्न सरकारको निर्देशन। जोखिमका बीच धमाधम खुल्दै विद्यालयहरू, क्याम्पसहरूमा पनि नियमित पठन पाठन गराउने विश्वविद्यालयको तयारी। कोरोना बिमा भुक्तानीमा अझै आलटाल, सरकारको निर्देशन कार्यान्वयन भएन। उत्तरी सीमा बन्द हुँदा हिमाली क्षेत्रका नागरिकलाई समस्या। कर्णाली प्रदेशमा अझै 5 लाख निरक्षर। बजार अनुगमनमा दर्जनौं संयन्त्र, तर उपभोक्ता ठगिएको ठगिए। कोभिड-19 संक्रमणका कारण विश्वमा लैङ्गिक हिंसा 60% बढेको राष्ट्रसङ्घको प्रतिवेदन। जापानको बेरोजगार दर 3 वर्ष यताकै उच्च। अस्ट्रेलिया चीन सम्बन्धमा तनाव थप चर्कियो। र शहीद स्मारक ए डिभिजन लिग यो वर्ष नहुने। कतार ओलम्पिक कमिटीका महासचिव नेपाल आउँदै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा पहिले नेकपाभित्रको विवाद थप चर्किएको प्रसङ्ग। पार्टी एकीकरण लगत्तै अन्तर्सङ्घर्ष सुरु भएको नेकपामा शीर्ष नेताका पछिल्ला संवाद फुट केन्द्रित बन्दै गएका छन्। आफूलाई एकताको पक्षधर बताउने अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र आफ्नै कारण अहिलेसम्म पार्टी फुट्नबाट जोगिएको दावी गर्ने अर्का अध्यक्ष पुष्पकमल दाहालबीच आरोप प्रत्यारोप दिनहुँ बढिरहेको छ। यो सिलसिलाले मंगलबार पनि निरन्तरता पायो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी सचिवालय बैठकमा अध्यक्ष द्वयले एकअर्कामाथि दोषारोपण गर्दै यसअघि पेश गरेका प्रस्तावहरूलाई के गर्ने भन्नेमा विवाद हुँदा बाजाबाजको स्थिति बनेको छ। ओलीले दाहालको प्रस्ताव फिर्ता हुनुपर्ने अडान राख्दै आउँदो महाधिवेशनसम्म कुनै पनि निर्णय अल्पमतबाट नहुने दोहोर्याउनु भएको छ। बहुमतबाट हुने निर्णय मान्न आफू तयार नरहेको भन्दै उहाँले आजको बैठकमा उपस्थित नहुने जानकारी समेत गराउनु भएको छ। पार्टी प्रमुख नै बैठकमा उपस्थित नहुने यो अवस्था इतिहासमा बिरलै भेटिन्छ। सत्तारूढ नेकपा सचिवालयको हिजोको बैठकको सुरुवातमै ओलीले प्रचण्डको प्रस्तावमाथि छलफल नगर्न अडान लिनु भएको थियो। उहाँले यही प्रस्ताव गत शनिबारको बैठकमा पनि लिखित र व्यवस्थित रूपमा राख्नु भएको थियो। तर पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले भने बैठकमा दुवै अध्यक्षले पेश गर्नु भएको प्रस्तावमाथि औपचारिक रूपमा छलफल सुरु भएको हिजो बैठकपछि जानकारी गराउनु भएको छ। छलफल प्रारम्भ भएको छ। त्यसमा कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले मूलतः आफ्नो धारणाहरू राख्नु भएको छ र त्यसपछि अरू कमरेडहरूले पनि सामान्य टिप्पणी गर्नुभएको छ। अझ प्रस्ताव र त्यो प्रस्ताव साथसाथै पार्टीको सङ्कटको चुरो कारण र त्यसको समाधान वा निकासका बारेमा सबै कमरेडहरूले विषयमा केन्द्रित भएर गम्भीर छलफल गर्ने काम बाँकी छ।
प्रवक्ता श्रेष्ठका अनुसार सचिवालय बैठक आज दिउँसो 1 बजे फेरि बस्नेछ। पार्टी एकताको सबभन्दा तिक्ततापूर्ण बैठक हिजोको सचिवालयको बैठक बनेको थियो। बैठकको कार्यसूची तय गर्ने विषयमै दुई अध्यक्ष बीच चर्काचर्की परेपछि माहौल निकै तनावपूर्ण बनेको थियो। बैठकमा एकले अर्कालाई घोषपेच गर्दै नेताहरूले बोल्न थालेका थिए। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको थियो, तपाईको प्रस्ताव छलफल हुन सक्दैन, फिर्ता लिनुहोस्। दोस्रो, तपाईले पार्टीको पद्धति र तरिका विधान सबै उल्लङ्घन गर्नुभएको छ। तपाईको निजी प्रस्ताव केन्द्रीय कार्यालयमा छाप्ने र लोगो प्रयोग गर्ने कुरा पार्टीको पद्धति र अनुशासन विपरीत छ। तपाईलाई कारबाही किन नगर्ने? त्यसको जवाबमा प्रचण्डले भन्नुभएको थियो, पार्टीको अन्तरसङ्घर्षलाई यो स्थितिमा पुर्याउन भूमिका खेल्नु भएको छ। अहिलेको विवादको फायर तपाईँले नै खोल्नु भएको हो। सचिवालय बैठक बोलाउन हामीले आग्रह गरेर लेखेको पत्र बुझाउन जाँदा कति अपमान गर्नुभयो। सबै कुरा पद्धतिमै हुन्छ भन्दै तोक लगाउनुभयो। बैठक बोलाउनुको सट्टा उल्टै लान्छना लगाउनुभयो। हामीलाई अपमान गर्नुभयो। केपीजी, तपाईँ असाध्यै व्यक्तिवादी र कुण्ठाग्रस्त मान्छे हुनुहुँदो रहेछ। तपाईँ आई एम द स्टेट भन्ने भाव छ, हामी यसलाई सहन सक्दैनौँ, हामी छलफल गरेर टुङ्ग्याउँछौँ, उहाँले भन्नुभएको थियो। बैठकमा बोल्ने अधिकांश नेताहरूले पार्टी विवाद थप समाधानको बाटो उल्लेख गर्नुपर्ने बताएका थिए, तर सचिवालयमा बोल्ने नेताहरूले आफ्नो गुट केन्द्रित भनाइराखेका थिए। माधव कुमार नेपालले भन्नुभएको थियो, तपाईँ अध्यक्ष केपी शर्मा ओलीले एकताको दुई अध्यक्ष बीचको एकता हो भन्नुभयो, जुन धारणासँग म पहिले पनि असहमत थिएँ, अहिले पनि असहमति राख्छौँ। दुई अध्यक्ष बीचका कारणले मात्रै एकता हो भने के हामी छाप लगाउने मात्रै व्यक्ति हो? उहाँले आक्रोश व्यक्त गर्दै भन्नुभएको थियो। एउटा अध्यक्षले बैठक स्थगित गर्दा लोकतान्त्रिक काम हुने, अर्कोले गर्दा नाजायज हुने भन्ने हुन्छ। पार्टीभित्र सबै विषयमा छलफल गरौँ, बैठक नै बोलाउँदिन, म नभए पार्टी फुट्छ भन्ने धारणा गलत छ। त्यसकारण छलफल गरेर अगाडि बढ्नुपर्छ। झलनाथ खनालले भन्नुभएको थियो, पार्टीमा देखिएको अन्तर्विरोध र समस्याको जड नै गलत नीतिलाई अघि सार्नु हो। दुई अध्यक्ष यसको जड हुनुहुन्छ, त्यसकारण समस्या समाधान गर्नुपर्छ। ईश्वर पोखरेलले थप प्रस्ताव ल्याउनु अगाडि वैकल्पिक बाटोबाट छलफल गरेर केन्द्रीय कमिटी र अरू बैठकहरूमा लैजानुपर्ने बताउनु भएको थियो। छलफल गरेर टुङ्गोमा पुर्ने वामदेव गौतमको धारणा थियो भने प्रस्तावलाई खारेज गरौँ भन्न मिल्दैन, दुवै प्रस्तावमाथि छलफल गरौँ भन्ने नारायण काजी श्रेष्ठको मत थियो। त्यसैगरी रामबहादुर थापा बादलले बैठकमा लिखित प्रस्ताव ल्याउनै नहुने धारणा राख्नु भएको थियो भने महासचिव विष्णु पौडेल प्रदेश सरकारको नेतृत्व गरिरहेको नेकपा भित्रको विवादले प्रदेश 2 मा पार्टी गतिविधि सबभन्दा बढी प्रभावित भएको देखिएको छ। प्रदेशसभा गठन भएको झन्डै 3 वर्ष बित्न लाग्दा पनि नेकपाको आन्तरिक विवादका कारण प्रदेश 2 को सार्वजनिक लेखा समितिले समेत अझै पूर्णता पाउन सकेको छैन। अब शिक्षा र बालबालिकाको प्रसङ्ग। कोरोना महामारीका कारण गत चैतदेखि बन्द भएका विद्यालयहरू धमाधम खुल्न थालेका छन्। संक्रमणको जोखिमकै बीच विद्यार्थीको भौतिक उपस्थितिमै कक्षाहरू सञ्चालन हुन थालेको हो। विद्यालय सञ्चालन कार्यढाँचा बनाएर बिहान र दिउँसोको गरी 2 सत्रमा कतिपय ठाउँमा कक्षाहरू सञ्चालन भइरहेको छ। भूगोल र कोरोना संक्रमणको अवस्थाको आधारमा विद्यालयहरूले फरक फरक सुरक्षा मापदण्ड अपनाएर विद्यालयहरू सञ्चालन गरिरहेका छन्। कतिपय विकट भौगोलिक क्षेत्रहरूमा स्वास्थ्य सुरक्षाको सामग्री पुगेको छैन। यस्ता ठाउँमा जनजीवन सामान्यतर्फ फर्काउन भन्दै धमाधम विद्यालय खुल्दा बालबालिका संक्रमणको उच्च जोखिममा परेका शिक्षाविदहरूले बताएका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै क्याम्पस तथा विभागहरूमा पनि अब नियमित पठन पाठन हुने भएको छ। त्रिवी कार्यकारी परिषदको बैठकले कोरोना भाइरसका कारण रोकिएको पढाइलाई निरन्तरता दिने हिजो निर्देशन दिएको हो। स्थानीय तहसँग समन्वय गरी जोखिम नियन्त्रणका लागि आवश्यक पूर्व तयारी र सतर्कता अवलम्बन गर्दै सम्भव भएसम्म भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्ने निर्णय भएको त्रिवीका रजिस्ट्रार डाक्टर पेसल दाहालले सीआईएनसँग बताउनुभयो। पहाडी क्षेत्रका क्याम्पसहरूमा अनलाइन क्लासहरूको चाहिँ अवस्था त्यति राम्रो भएन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ के भयो भने त्यो स्थानीय निकायहरूमा स्कुलहरू सबै सञ्चालनमा हुन थाले। अनि हाम्रा क्याम्पसहरूले पनि अब हामीहरू पनि भौतिक उपस्थितिमा क्लास लिन सक्ने अवस्थामा छौँ भनेको हुनाले हामीले चाहिँ निर्णय के गरेका हौँ भने स्थानीय निकायसँगको समन्वयमा नेपाल सरकारले तोकेका सबै सुरक्षाका उपाय गरी क्लास सञ्चालन गर्न सकिने अवस्था छ भने भौतिक उपस्थितिमा पनि क्लास सञ्चालन गर्ने, यदि त्यो सम्भव छैन भने अन्य वैकल्पिक विधिबाट पनि क्लासहरू सुचारू रूपले नियमित रूपले चलाउने भन्ने निर्देशन दिएको। कोभिड भाइरस कै कारण 7 महिना ढिलो गरी सुरु भएको कक्षा 12 को परीक्षा सकिएको छ। परीक्षाको नतिजा
पुष 15 गतेभित्र सार्वजनिक गर्ने तयारी देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा महिनादिभित्रै सार्वजनिक गर्ने बताएको छ। कोरोनाका कारण रोकिएर ढिला गरी लिएको परीक्षा हिजो सकिएको हो। उत्तर पुस्तिका परीक्षण, श्रम परीक्षण र नतिजा तयारीका लागि 1 महिना समय लाग्ने अनुमान गरिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले सिआइएनलाई बताउनुभयो। बिहानसम्म सबै विषयको उच्च कुञ्जिका सम्बन्धित विद्यालयमा पुग्छ। सुरुको दिनको अङ्ग्रेजीको सोही दिन गयो भनेपछि उच्च पुस्तिका परीक्षण सुरु भइसक्यो होला, हामीलाई थाहा भए अनुसार सुरु भइसकेको छ। त्यस कारणले त्यो ढङ्गले सुरु भयो भने यो 22 गतेभित्र सबै विद्यालयले आफ्नो विद्यार्थीको उच्च पुस्तिका परीक्षण गरेर मार्क्स फाइल सहित बोर्ड कार्यालयमा बुझाइदिनु हुनेछ भनेर हामीले सूचना गरेका छौँ। त्यो अनुसार काम भयो भने अर्को 1 हप्ता हामीलाई चाहिँ स्क्रुटिनिङ गर्न लाग्छ। त्यो 1 हप्ता पछाडि अनि मार्क्स इन्ट्री गरेर रिजल्ट प्रोसेसिङ गर्न हामीलाई बाँकी समयले पुग्छ भन्ने हो। त्यसरी ठिक ढङ्गले काम भयो भने हामी विद्यार्थीको आगामी शैक्षिक सत्र खेर जान नदिने गरी नै हामी रिजल्ट प्रकाशन गर्ने तयारीमा छौँ। सैद्धान्तिक तर्फको संक्षिप्त परीक्षाको अङ्क, कक्षा 11 को प्राप्त अङ्क र आन्तरिक मूल्याङ्कनको अङ्क एकमुष्ट जोडेर विगतमा जस्तै ग्रेडिङ पद्धतिमा कक्षा 12 को नतिजा सार्वजनिक हुनेछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा विभिन्न खाद्य वस्तुका 1189 नमुना संकलन गर्यो। तिनमा 70 नमुना मापदण्ड विपरीत भेटिए। 70 नमुना मध्ये सबैभन्दा बढी 30% प्रशोधित पिउने पानी, 23% दाना, 20% तेल तथा घिउजन्य पदार्थ र 14% खाद्यान्न मापदण्ड विपरीत रहेका थिए। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 1171 वटा व्यावसायिक फर्ममा अनुगमन गर्यो। तीमध्ये 62 फर्म मात्रै सामान्य अवस्थामा सञ्चालन थिए, बाँकीमा कुनै न कुनै कैफियत भेटिएको थियो। खाद्य वस्तुको मूल्य विरोधी नियन्त्रण र बजार हस्तक्षेपका लागि आधा दर्जन भन्दा बढी निकाय कार्यरत छन्। अनुगमन गर्ने संयन्त्र धेरै भए पनि बजार सुध्रिएको छैन। उपभोक्ताहरू ठगिए भएका छन्। बजारको अनुगमन गर्ने र नागरिकलाई सुरक्षित बजारको अनुभव गराउने जिम्मेवारी स्थानीय तहलाई पनि छ, तर स्थानीय तहले पनि प्रभावकारी काम गर्न नसक्दा बजारमा सुधार हुन नसकेको उपभोक्ता हित संरक्षण मञ्च नेपालका केन्द्रीय सचिव श्रृङ्ग ऋषि काफ्लेले सिआइएनसँग बताउनुभयो। केही सीमित नगरपालिकाहरूले यो विषयमा चाहिँ बजार अनुगमन गरेको देखिन्छ। त्यो पनि खालि कर्मकाण्ड जस्तो मात्रै देखिएको छ। विशेष प्रभावकारी ढङ्गले बजार अनुगमन भएको, बजार अनुगमनको कारणले बजार सचिएको, बजार स्वस्थ भएको र उपभोक्ताले राहत महसुस गरेको स्थिति चाहिँ पटक्कै नै छैन। त्यसकारणले गर्दाखेरि यो विषयलाई चाहिँ यहाँहरू जस्तो मिडियाले चाहिँ पटक पटक झकझकाइरहनु पर्ने विषय के भएको छ भने संविधानले जिम्मेवारी दियो, अधिकार दियो, तर बजार अनुगमनको विषय पटक्कै उहाँहरूले गर्नु भएको छैन। सङ्घ सरकारले केही काठमाडौँ लगायत केही ठाउँमा देखाउनका लागि केही बजार अनुगमनहरू भएका छन्, त्यसमा पनि स्थानीय तहसँग समन्वय सहकार्य भएको छैन र लामो समयसम्म बजारमा सामान बिक्री हुन नसकेका कारणले गर्दाखेरि अहिले छ्यापछ्यापी म्याद गुज्रिएका सामानहरू चाहिँ जतासुकै छन्। त्यो बजार अनुगमनमा मूल्यको विषय छ, गुणस्तरको विषय छ, नापतौलमा ठगिएको छ। बजार अनुगमनका लागि गठन भएका निकायहरूले दैनिक अनुगमन गरिरहेको दावी गरे पनि बजारमा त्यसको प्रभाव परेको छैन। सधैँ एउटै प्रकृतिका कैफियत भेटिने गरेका छन्। सामुदायिक सूचना नेटवर्क सिआइएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा परिचय पत्र र पहिचान खोज्दै मुक्त कमलरी। सरले सबै चिन्नुहुन्छ तर फाइलमा नाम नै छैन, अनि कसरी पाउनुहुन्छ तपाईँले भन्ने कुरा गर्नुहुन्छ। कोरोना बिमा भुक्तानीमा अझै आलटाल सरकारको निर्देशन कार्यान्वयन भएन। उत्तरी सीमा बन्द हुँदा हिमाली क्षेत्रका नागरिकलाई समस्या लगायतका खबर बाँकी नै छन्। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। वन क्षेत्रको संरक्षणमा ग्रामीण महिलाको योगदान, लैङ्गिक हिंसामुक्त वन क्षेत्र हाम्रो अभियान। वन तथा वातावरणको संरक्षणमा ग्रामीण महिलाहरूको महत्त्वपूर्ण भूमिका छ, तर विडम्बना यस क्षेत्रका धेरै महिलाहरू विभिन्न खाले हिंसाबाट सुरक्षित हुनुहुन्न। यस्ता हिंसा हुन नदिनु हामी सबैको कर्तव्य होइन र? हो, लैङ्गिक हिंसा विरुद्धको अभियानमा सामुदायिक वन संरक्षणमा लागेका ग्रामीण महिलाको सुरक्षित सहभागिताका लागि सम्पूर्ण व्यक्ति, समाज तथा संस्थाहरूको ऐक्यबद्धताको लागि हार्दिक अनुरोध गर्दछौँ। सामाजिक हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोगको आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अकोराब। हेर यस्तो कोरोनाको महामारीमा पनि कस्तो धारा खुल्लै छोडेको होला। हेर गीता, तिमी विद्यार्थी भएकाले त अझ अरूलाई पनि धारा खुल्ला राखेर पानी खेर फाल्नु हुँदैन। धाराको सरसफाई र संरक्षण गर्नुपर्छ।
भनेर अरूलाई पो सिकाउँदै हिँड्नुपर्छ त। माफ गर्नुहोला बालकृष्ण सर, म अबदेखि आफू पनि धारा खुल्ला राख्दिनँ, अरूलाई पनि खुल्ला नराख्नु भनेर सिकाउँछु। धन्यवाद तिमीलाई। हेर, यो धारा र शौचालय वरपर यति धेरै फोहोर भएको छ, यसले त रोग फैलिहाल्छ नि। अब सबै साथीहरू र समुदायलाई यस्तो सार्वजनिक स्थानमा बनाइएका हात धुने धारा र शौचालयहरूको संरक्षण र सरसफाइमा ध्यान दिनको लागि सबैले जनचेतना फैलाउनु पर्दछ। सार्वजनिक स्थलहरूमा हात धुने धारा र शौचालयको नियमित मर्मत सम्भार गर्नाले कोरोना लगायतका महामारी तीव्र गतिमा फैलनबाट रोक्नुका साथै पूर्वाधारहरूको दिगो रूपमा प्रयोग गर्न समेत सक्दछौँ। सार्वजनिक स्थलमा जडान भएका हात धुने प्लेटफर्म तथा शौचालयको नियमित प्रयोग, सरसफाई तथा संरक्षण गरौँ। UN Habitat र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्रपत्रिकाले छापेका खबर। अन्नपूर्ण पोस्ट दैनिकले कर्णालीमा 5 लाख मानिस अझै निरक्षर रहेको खबर पहिलो पृष्ठमा छापेको छ। कर्णालीलाई फागुनभित्र पूर्ण साक्षर प्रदेश घोषणा गर्ने योजना छ, तर कोरोना महामारीका कारण प्रदेश सरकारको उक्त लक्ष्य भेट्न मुस्किल देखिएको छ। कोरोनाका कारण साक्षरता अभियान रोकिएको छ। शिक्षा विकास निर्देशनालय कर्णाली प्रदेशका निर्देशक दीपा हमालले भन्नुभयो, तोकिएकै समय फागुनभित्र साक्षर घोषणा गर्न मुस्किल देखिएको छ। कर्णालीमा कुल जनसङ्ख्या 17,69,780 जना रहेको प्रदेश योजना आयोगको अनुमान छ। कुल जनसङ्ख्या मध्ये 73% नागरिक मात्रै साक्षर रहेको तथ्याङ्क सरकारसँग छ। कर्णालीमा अझै 5 लाख निरक्षर भएको खबरमा उल्लेख छ। राजधानी दैनिकले कोरोना बिमा भुक्तानीमा अझै अटेरी भएको खबर पहिलो पृष्ठमा छापेको छ। बिमा कम्पनीले हालसम्म पनि सरकारको निर्देशन लत्याउँदै कोरोना संक्रमित बिमितलाई दाबी माग भएको लामो समयसम्म पनि भुक्तानी नदिएर झुक्याइरहेका छन्। बिमा कम्पनीले पहुँचको आधारमा केही व्यक्तिलाई भुक्तानी दिने गरेको छ भने सर्वसाधारणलाई विभिन्न बहाना बनाएर झुक्याउने काम गरिरहेको खबरमा उल्लेख छ। नयाँ पत्रिका दैनिकले सुरक्षा जोखिम भन्दै आफ्नै पार्टी कार्यालय प्रधानमन्त्री ओली नजानु भएको खबर पहिलो पृष्ठमा छापेको छ। कार्यसूची अनुसार काम भइरहेको भए यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय एकदमै व्यस्त हुनुपर्ने हो। आर्थिक वर्षको पहिलो चौमासिकपछि हरेक मन्त्रालयको समीक्षा गरेर चालु कार्यक्रमलाई गति दिने मङ्सिरमै हो। तर यस्तो बेला प्रधानमन्त्री कार्यालय भने सुनसान जस्तै छ। प्रधानमन्त्री केपी ओली कार्यालय नै नआउँदा दीर्घकालीन महत्त्व राख्ने कामहरू समेत प्रभावित भइरहेको छ। ओलीले सिंहदरबार स्थित कार्यालय जान छाडेर बालुवाटारबाट सरकार चलाउन थालेको करिब 8 महिना भइसकेको खबरमा उल्लेख छ। कान्तिपुर दैनिकले पहिलो पन्नामा गुम्सी पाखा एकीकृत बस्तीको कथा छापेको छ। निर्मित घरमा प्रयोग भएको झ्यालढोका फालेर गोर्खाको घार्चे गाउँपालिका 4 लाप्राकका तेजबहादुर गुरुङले नयाँ फेर्दै हुनुहुन्छ। एकीकृत बस्तीमा प्रयोग भएको कमसल झ्यालढोका फालेर नयाँ हाल्न गुरुङलाई कम्तीमा 15,000 खर्चिनु पर्नेछ। भूकम्प पीडितका लागि गैर आवासीय नेपाली सङ्घ NRNले निर्माण गरेको गुम्सी पाखा बस्तीमा भर्खरै हालेको झ्यालढोका फेर्ने तेजबहादुर एक्ला हुनुहुन्न। अधिकांश पीडित भर्खरै राखिएको झ्यालढोका झिक्न र नयाँ तयार गर्न व्यस्त छन्। यसका लागि व्यक्तिगत रूपमा रकम खर्च गर्नुपर्ने स्थानीयलाई बाध्यता छ। बस्ती निर्माण भयो तर राम्रो काम नहुँदा उनीहरूलाई थप समस्या परिरहेको हरिराम उप्रेतीले लेखेको खबरलाई पहिलो पन्नामा छापिएको छ। भित्री पन्नामा राजावादीको प्रदर्शन रोक्न गृहको निर्देशन शीर्षकको खबर छ। राजसंस्था र पुनर्स्थापनाको मागसहित पूर्व राजाका समर्थकहरूको प्रदर्शन र मुलुकका मुख्य सहरहरूमा हुन थालेको सहरहरूमा प्रदर्शन हुन थालेपछि गृह मन्त्रालयले विरोध र्याली सभा जुलुस लगायतका गतिविधि हुन नदिन 77वटै जिल्ला प्रशासनलाई निर्देशन दिएको छ। निर्देशन अटयर गरिए बल प्रयोग हुने गृह मन्त्रालयले चेतावनी दिएको छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले राजनीतिक आन्दोलन र विरोध प्रदर्शनका नाममा महामारीलाई प्रश्रय दिने गरी कुनै गतिविधि नगर्न र प्रशासनको अनुमति बेगर भएका गतिविधि नियन्त्रणमा लिन निर्देशन दिएको जानकारी दिनुभयो। राप्रपाका नेताहरूले भने पूर्व निर्धारित कार्यक्रम भएकाले रोक्न नसकिने र जबरजस्ती रोक्न खोजे प्रतिवाद गर्ने बताएका छन्। त्यसैगरी उत्तरी सीमा बन्दको सकसको शीर्षक पनि छापिएको छ। हिमाली जिल्लाका नागरिकहरूलाई उत्तरी सीमा बन्द हुँदा सकस देखिएको छ। पूर्वी नेपालका हिमाली जिल्लाका नागरिकहरू झन समस्यामा परेका छन्। ताप्लेजुङको उत्तरी भेगका बासिन्दा परम्परादेखि नै चीनको तिब्बतबाट ल्याएको
भुटे नुन पशुलाई खुवाउँदै आएका थिए। अहिले स्टक सकिएपछि उनीहरू आत्तिएका छन्। गत वर्ष पुसमा चीनले र चैतदेखि नेपालले सङ्खुवासभा र ताप्लेजुङको उत्तरी नाका सिल गरेपछि वैध रूपले हुने सबै कारोबार ठप्प भएका छन्। नुनदेखि सुनसम्मको भर रहेको तिब्बती आउजाउ बन्द हुँदा त्यहाँका बासिन्दा कष्टकर जीवन भोगिरहेको आनन्द गौतमले ताप्लेजुङबाट, दिपेन्द्र साक्यले सङ्खुवासभाबाट खबर लेख्नु भएको छ। साझा खबरमा अब हेलो सीआईएन स्नेहा कर्णबाट। देवेन्द्र धानक पुर्चौडी नगरपालिका बैतडी जिल्ला। हाम्रो यो पुर्चौडी नगरपालिकाभित्र क्वारेन्टाइनमा बसेकाहरूलाई 200 भत्ता दिनुको भनेको थियो, त्यो पनि गरिएको छैन। यस विषयमा हामीले पुर्चौडी नगरपालिकाका नगर प्रमुख रणबहादुर कुँवरलाई सोधेका छौँ। यस्तो हामीले क्वारेन्टाइनमा बस्नेलाई हामीले भत्ता दिन्छ हामीले कुनैलाई पनि भनेका छैनौँ। तिनीहरूको सुरक्षाको निमित्त तिनीहरूको जीव धनको लागि गाडीको व्यवस्था गरिदियो, खानेको व्यवस्था गरिदियो, तिनीहरूलाई बस्नेको व्यवस्था गरिदियो होइन। अब हामीले अझै पनि पोजिटिभ भेकेलाई चाहिँ व्यवस्था गर्दैछौँ, तिनीहरूलाई बस्नेको खानेको भत्ताको व्यवस्था हाम्रो पुर्चौडी नगरपालिकामा हामी भनेको पनि छैन। तिनीहरूको कानमा भन्ने मान्छेले गलत भन्यो होला, जसले भनेको छ भत्ताको लागि छ भने उहाँ वीरेन्द्र धानुकले उहाँ भन्नु पर्यो। सम्बन्धी मान्छे चाहिँ किन भन्यो भनेर हाम्रो नगरपालिकाको निर्णय त्यो छैन। सुदूरपश्चिमकै अर्को प्रश्न पनि क्वारेन्टाइनमा बसेको भत्ताबारे। मेरो नाम अर्जुन दौलिया, बझाङ जिल्ला दुर्गाथली गाउँपालिका 7। म असारको अन्तिमतिर इन्डियाबाट आएर क्वारेन्टाइनमा बसेको थिएँ। खाना चाहिँ मैले घरबाट मगाएको खाना चाहिँ केहीलाई ओडाले दिएको, खाना नखानालाई पैसा दिने भनेको थियो। अहिलेसम्म पाएको छैन, त्यो कहिले पाइनु पटकको सोध्नु जाँदाखेरि ओडा सचिवले गाउँपालिकाबाट दिएको छैन भन्छ। यस विषयमा हामीले दुर्गाथली गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत केशवराज जोशीलाई सोधेका छौँ। त्यतिखेर अब साउनको महिनामा उपलब्ध गराउँछौ भनेको साउनको महिनामा चाहिँ हाम्रो यो गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यहाँबाट सरुवा भई केआइसिङ गाउँपालिकामा जानुभयो र मेरो नाममा अख्तियारी आउन अलि ढिला भयो। मेरो नाममा चाहिँ अख्तियारी भदौ 28 गते आयो र अहिले आएर चाहिँ मैले खातापाता खोलेर अहिले सञ्चालनमा खातापाता गाउँपालिकाको सम्पूर्ण खातापाताहरू अहिले सञ्चालनमा आएका छन् र अब खातापाता सञ्चालनमा आइसकेपछि अस्ति मात्रै भर्खरै मैले कार्यपालिकाको निर्णय गराएर अब भुक्तानी दिने प्रक्रियामा छु। कहिलेसम्म भुक्तानी भइसक्ला? अबको 1-2 हप्ताभित्रै म सम्पूर्ण यो क्वारेन्टाइनमा बसेका सम्पूर्णहरूको चाहिँ यो बिल भरपाई अनुसार चाहिँ अब भुक्तानी गरिदिन्छु। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशका खबर। लैङ्गिक हिंसाको प्रसङ्ग। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणका कारण विश्वमा महिला विरुद्धको लैङ्गिक हिंसा बढेको संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूले बताएका छन्। कोभिड-19का कारण विश्वका सबै स्थानमा महिला तथा बालबालिका विरुद्धको हिंसा बढेको राष्ट्रसङ्घीय लागु औषध तथा ओसार पसार अनुसन्धान केन्द्र राष्ट्रसङ्घीय कार्यालय अध्ययनले देखाएको छ। संस्थाका कार्यकारी निर्देशक घडा बाइवालले भन्नुभएको छ, लैङ्गिक हिंसा 60% बढेको अध्ययन प्रतिवेदनका क्रममा देखिएको छ। अस्ट्रेलिया र चीन बीचको द्विदेशीय सम्बन्धमा जारी तनाव थप चर्किएको छ। एक अस्ट्रेलियाली सैनिकले अफगान बालकलाई हत्या गरेको दाबीसहितको फोटो चिनिया विदेश मन्त्रालयका प्रवक्ताले 2 दिन अघि ट्विट गरेपछि सम्बन्ध झन तनावपूर्ण अवस्थामा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। उत्तर कोरियाली सर्वोच्च नेता किम जुङ उन र उहाँको परिवारले चीनले निर्माण गरेको खोप लगाएको एक अमेरिकी सुरक्षा विज्ञले दाबी गर्नुभएको छ। तर चीनमा परीक्षणकै क्रममा रहेको केही खोपमध्ये कुन खोप किम र उहाँका परिवारका सदस्यहरूले लगायो भन्ने चाहिँ खुलाइएको छैन। चीनमा 3वटा खोप परीक्षणका क्रममा रहेका छन्। र क्रोएसियाका प्रधानमन्त्री आन्द्रेज प्लेनकोभिक कोरोना भाइरसबाट सङ्क्रमित हुनुभएको छ। गत शनिबार उहाँकी श्रीमतीलाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएपछि उहाँलाई पनि परीक्षण गर्दा सङ्क्रमण देखिएको छ। जापानमा कोरोनाकै कारण बेरोजगार दर बढेको छ। अक्टोबरमा 3 वर्ष यताकै उच्च बिन्दुमा बेरोजगारको दर पुगेको जापानी सञ्चार माध्यमले लेखेका छन्। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले गर्दै आएको शहीद स्मारक ए डिभिजन लिग यो वर्ष नहुने भएको छ। एन्फाले कोरोना भाइरसका कारण प्रभावित बनेको घरेलु फुटबल प्रतियोगितालाई व्यवस्थित गर्न योजना बनाए पनि यो वर्ष ए डिभिजन लिग गर्न नसक्ने बताएको हो। र सन् 2030 मा हुने एसियाली खेलकुदको आयोजना दावेदारी पेश गर्न लागेको कतारले त्यसका लागि नेपालको सहयोग र समर्थन खोजेको छ। त्यसकै लागि भनेर कतारी ओलम्पिक कमिटिको प्रतिनिधिमण्डल आज नेपाल आउने भएको छ। त्यसको नेतृत्व कतारी ओलम्पिक कमिटिका महासचिव जसिम रसिद जे.ए. अवलुनले गर्दै हुनुहुन्छ। नेपाल भ्रमणका क्रममा कतारी प्रतिनिधिमण्डलले नेपाल ओलम्पिक कमिटिका पदाधिकारीसँग भेट्नेछ र औपचारिक रूपमा आफूहरूलाई सहयोगका लागि अनुरोध पनि गर्नेछ।
मुक्त कमलरीको कथा मुक्ति भयो, तर मुक्तिको परिचय पत्र र पहिचान भेटिएन। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ। करकाप, डर, त्रास वा प्रलोभनमा पारी, झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करणीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नु हुन सबैमा अनुरोध गर्दछौं। युनिसेफ संघको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब मुक्त कमलरीका कुरा। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। नेपालमा दिवस मनाइरहँदा पश्चिम तराईका 12,000 मुक्त कमलरी मध्ये अधिकांशको जीवनमा खासै परिवर्तन भएको छैन। 2070 साल असार 13 गते सरकारले कमलरी मुक्तिको घोषणा त गर्यो, तर मुक्त कमलरीलाई दिने परिचय पत्र र सेवा नपाउँदा उनीहरू पीडामा छन्। 13 वर्ष मुक्त कमलरी बस्नुभएका बाँसगढी बर्दियाका बसन्ती चौधरी सरकारले कमलरी मुक्त घोषणा गरेपछि मुक्ति त पाउनुभयो, तर कतिपय मुक्त कमलरीले परिचय पत्र र तालिम पाइरहँदा उहाँले भने केही पनि पाउनु भएको छैन। त्यहाँ जाँदाखेरि अब सरले सबै चिन्नुहुन्छ, तर फाइलमा नाम नै छैन, अनि कसरी पाउनुहुन्छ तपाईँले भन्ने कुरा गर्नुहुन्छ। 5 वर्ष मुक्त कमलरी भएर जीवन बिताउनु भएका कैलालीका माया चौधरीले पनि अझै पूर्व मुक्त कमलरीको परिचय पत्र पाउनु भएको छैन। जसो तसो अनमी पढे पनि मुक्त कमलरी कोटाबाट जागिर पाउने आशामा तुषारापात भएको छ। अहिले त खुलिरहेको छैन अनमीको, अब सायद पछि खुल्न सक्छ नि त। अब परिचय पत्र भएपछि चाहिँ त्यो डाटा हुन्छ, परिचय पत्र छैन भने त अब त्यसमा लड्न पनि सकिँदैन। मुक्त कमलरी विकास मञ्च नेपालका अनुसार पश्चिम तराईका 5 जिल्लामा 12,000 मुक्त कमलरी रहेका छन्, तर अहिलेसम्म 4,661 जनाले मात्रै परिचय पत्र पाएका छन्, जसमा सबैभन्दा बढी कैलालीमा 2,500 मुक्त कमलरीले परिचय पत्र पाएका छन् भने त्यसपछि क्रमशः दाङमा 1,445, कञ्चनपुरमा 362 र बाँकेमा 324 जनाले परिचय पत्र पाएका छन्। मुक्त कमलरी विकास मञ्च नेपालका अध्यक्ष सुनिता चौधरी। अब हामीले 12,000 को लिस्ट चाहिँ पठाएको हो मन्त्रालयमा, अनि त्यहाँबाट चाहिँ जम्मा लगभग 9,000 को मात्रै त्यहाँबाट प्रमाणित भएर आयो। बाँकी हाम्रो 3,500 सम्म मुक्त कमलरीहरूको नामावली अझ पनि छुटेको छ। बर्दियामा भने अहिलेसम्म एकजना मुक्त कमलरीलाई पनि परिचय पत्र वितरण भएको छैन। किन भन्ने प्रश्नमा भूमि सुधार तथा मालपोत कार्यालय बर्दियाका प्रमुख भीमबहादुर खत्रीले भन्नुभयो, यहाँ बाँकी थियो, हामी चाहिँ दिउँला भनेको छौँ। गरिदिन्छ कि पहिला दिइन्छ कि म त नयाँ आएको, पर असार 75 असार मसान्त भित्र दिइसक्नु पर्ने हो कि दिए नदिएर दिउ राखिदिएर त्यो हामी दिँदैछौँ। आएकाभरिले भक्काभक्की दिइरहेछौँ। 7 वर्ष अघि सरकारले कमलरी मुक्तिको घोषणा गर्दा उनीहरूको पूर्ण रूपमा पुनर्स्थापना गर्ने पनि घोषणा भएको थियो, तर अहिले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय यस विषयमा बेखबर छ। मन्त्रालयका प्रवक्ता जनकराज जोशी, सुरुमा चाहिँ महिला बाल बालिका तथा समाज कल्याण मन्त्रालयसँग पनि सम्बन्धित भएको हुनाले उतातिर पनि हो कि भन्ने जस्तो पनि भयो। यसमा धेरै अगाडि बढे जस्तो लाग्दैन। तर कतिपय मुक्त कमलरीले भने संघीय तथा प्रादेशिक संसदमा प्रतिनिधित्व समेत गरिसकेका छन्, तर उनीहरू त्यहाँ पुगेर मुक्त कमलरीको हकहितका लागि के गरे भन्ने प्रश्न कायमै छ। केशव भुल, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 40,91,62,हजार रुपियाँ बराबरको सेनिटाइजर नेपालमा भित्रिएको छ। प्रदेश सरकारले दिने भनेको थप भत्ता नपाएपछि कर्णालीका राउटेले असन्तुष्टि व्यक्त गरेका छन्। गत कार्तिक 8 गते कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले राउटेलाई थप 2,000 रुपियाँ भत्ता प्रदान गर्ने घोषणा गर्नुभएको थियो। अधिक तरलताका कारण निक्षेपको ब्याज निरन्तर घट्न थालेपछि त्यसमा राष्ट्र बैंकले चासो राखेको छ। निक्षेपको ब्याज धेरै तल झर्न नदिन
राष्ट्र बैंकले आन्तरिक छलफल तीव्र पारेको छ। र रोजगारीका लागि भारत हिँडेका 130 नेपाली ट्राभल एजेन्सीको ठगीका कारण बीच बाटोमै अलपत्र परेका छन्। उनीहरूले सोमबार धनगढी बस पार्क स्थित बर्दादेवी टुर एन्ड ट्राभल प्रालीबाट भारतीय बसको टिकट काटेका थिए, तर यो ट्राभलले आफ्नो 1 करोड ठगी गरेको भन्दै बसले लैजान नमानेपछि उनीहरू अलपत्र परेका हुन्। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेकपाको संवाद जुट भन्दा फुट केन्द्रित बन्दै पार्टी प्रमुख नै बैठकमा उपस्थित नहुने स्थितिमा पार्टी विवादले तल्लो तहसम्मै अप्ठ्यारो, राजावादीको प्रदर्शन रोक्न सरकारको निर्देशन। जोखिमका बीच धमाधम खुल्दै विद्यालय, क्याम्पसहरूमा पनि नियमित पठन पाठन गराउने विश्वविद्यालयको तयारी, कोरोना बिमा भुक्तानीमा अझै आलटाल, सरकारको निर्देशन कार्यान्वयन भएन। उत्तरी सीमा बन्द हुँदा हिमाली क्षेत्रका नागरिकलाई समस्या, कर्णाली प्रदेशमा अझै 5 लाख मानिस निरक्षर, बजार अनुगमनमा दर्जनौं संयन्त्र, तर उपभोक्ता भने ठगिए। कोभिड-19 संक्रमणका कारण विश्वमा लैङ्गिक हिंसा 60% बढेको राष्ट्रसङ्घको प्रतिवेदन। जापानमा बेरोजगार दर 3 वर्ष यताकै उच्च, अस्ट्रेलिया र चीन सम्बन्धमा तनाव चर्कियो। र शहीद स्मारक ए डिभिजन लिग यो वर्ष नहुने, कतार ओलम्पिक कमिटिका महासचिव आज नेपाल आउँदै। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नेकपाभित्रको विवादको प्रसङ्गमा छापिएको अन्नपूर्ण पोस्ट दैनिकमा बनाइएको बासु क्षितिजको चर्चो शीर्षकको कार्टुन लिएका छौँ। यहाँ नेकपाको बैठक सुरु हुन लागेको प्रसङ्गमा कार्टुनले व्यङ्ग्य गर्न खोजिएको छ। एकजना मञ्चमा आएर केही भनिरहेका छन्। महासचिवले बैठक सञ्चालन गरेको जस्तो देखाइएको छ र बैठक सञ्चालन क्रममा भनिएका कुरालाई व्यङ्ग्यका रूपमा राखिएको छ। तल चाहिँ यस्तो लेखेको छ, अब अध्यक्षद्वयलाई एक अर्का विरुद्ध आफ्नो महत्त्वपूर्ण गाली राखिदिन विशेष अनुरोध गर्दछु। हवस् त, प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट यौनिकता शिक्षा केन्द्रित कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।